मेरो कविताको शीर्षक छ सिन्दुर र आगो। सिन्दुर र आगो। कन्तुरमा पोका पारेर आफ्ना रहरहरू कैद गरेर अँध्यारा गुफामा उज्याला आफ्ना प्रहरहरू कञ्चन आफूलाई बिर्सिरहन्छे र बेचन मात्र बेचन सम्झिरहन्छे। कन्तुरमा पोका पारेर आफ्ना रहरहरू कैद गरेर अँध्यारा गुफामा आफ्ना उज्याला प्रहरहरू कञ्चन आफूलाई बिर्सिरहन्छे र बेचन मात्र बेचन सम्झिरहन्छे। सिन्दुरको मसीले आफ्नो खसमको चित्र बनाउँदै सगरबट टाउकोमा झुन्ड्याउँछे। अरूलाई खुसी गराउने बकसपत्रमा ल्याप्चे ठोकेर कञ्चन जिन्दगीको अलग विश्वविद्यालयमा भर्ना हुन्छे, जहाँ उसले जुन जस्तो खुसी दिइरहनु पर्छ जहाँ ऊ चुपचाप फुल जस्तो फुलिरहनु पर्छ। एक किसिमले बिर्सेर आफ्ना पुराना जम्मै नाताहरू कञ्चन जब कसैको पछि लाग्छे, योभन्दा ठुलो इमान के हुन्छ हँ? अनन्त देख्न सक्ने त्यो दृष्टिभन्दा महान दृष्टि अर्को के हुन्छ हँ? योभन्दा ठुलो त्याग अर्को के होला? विश्वासको योभन्दा पनि अर्को सुन्दर नमुना छ र समय समयमा त्यही सिन्दुर जलिरहन्छ त्यही विश्वासको धरहरा ढलिरहन्छ। एसिडले आँखाहरूको सपना कुरूप बनाउँछ आमाहरूको सपना कुरूप बनाउँछ। फेरि पनि सिन्दुरमा आगो। अनुहारमा एसिड, बेखबर छन् कञ्चनहरू। आइरहन्छन् समय समयमा यस्ता भद्दा खबर र समय शरणार्थी भइरहन्छ। ए सिंहदरबार, सिन्दुर जलिरहेको भद्दा खबर तिमीले पनि सुन्यौ। ए सिंहदरबार, सिन्दुरको खरानीले तिम्रो आँखा रसायो। कञ्चन बाँचे कि भए सायद यही प्रश्न सोध्थी धन्यवाद।